अलिक पर बानर फौजका साथमा सबैजना मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो ग्वार ग्वार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र? वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। रातको तेस्रो प्रहर बितेको हुँदो हो। विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेछन्। यी विभीषणलाई चाहिँ निन्द्रा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सक्छन् त विभीषण? आज जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्, आफ्नै दाजु भतिज र अरू नातेदारहरू। के गर्नु? मान्छेले बढी अहङ्कार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ। लक्ष्मणले मनमा नै भने। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजूसित अपहरण मुक्त भएकी छन्। लङ्का माथिको विजय चाहने चुनी सफलता होइन भन्ने लागेको छ। 14 वर्षे वनवासको अवधि पनि पुरा हुन लागेको छ। त्यसो त आफ्नै युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। लक्ष्मणलाई अझै निन्द्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, बाढ हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जङ्गल जङ्गल चहारेको सम्झे। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। टाढा कतै कुखुरो बासेको सुनियो। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतिर लागे। उनी सँगसँगै विभीषण पनि उठे। लक्ष्मण र विभीषणले बिहानीको नित्य कर्म सक्दा पनि रात अझै बाँकी नै थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गए र एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुराकानी सुरु गरे। हेर्नुहोस् लक्ष्मणजी, मैले दाइ रावणलाई धेरै सम्झाएँ। सीतालाई अपहरण गरेर तपाईँले गल्ती गर्नुभयो। अब उहाँसँग माफी माग्नुहोस् र सीताजीलाई फिर्ता गर्नुहोस् भने। दाइले मान्नु भएन। उल्टै मलाई कुलद्रोही भन्नुभयो। आखिर लडाइँ हुने नै भयो। मैले पनि कुनै एउटा पक्षमा लाग्नै पर्ने भयो। सत्य र न्यायको पक्षपाती भएकाले मैले आफ्नै दाइ भएर पनि रावणको पक्ष लिइनँ, रामको पक्षमा रहेँ। जुन कुरा तपाईँलाई थाहा छँदैछ, युद्धमा तपाईँहरूले जित्नुभयो। म पनि तपाईँहरूकै पक्षमा रहेकाले यसमा म पनि खुसी हुनुपर्ने हो। तर आफ्नै दाजुहरू भतिजहरू सहित थुप्रै आफन्तहरू मारिएका छन्। यस्तोमा म कसरी खुसी हुन सक्छु र? त्यही भएर आज रातभर निन्द्रा लागेन। विभीषणले लामो सुस्केर हाल्दै भने। हेर्नुहोस् विभीषणजी, जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो। तपाईँका दाइ रावण यस युगकै वीर हुन्, वैज्ञानिक पनि हुन्। उनले आफ्नो देशमा यति धेरै विकास पनि गरेका रहेछन्। के गर्ने, उनमा संसारमा मभन्दा ठुलो कोही छैन भन्ने घमण्ड भयो। लोभ लालचा बढ्यो। सीताजीलाई अपहरण गरे। त्यसैको परिणाम स्वरूप
आज उनको सारा वैभव, शक्ति र जीवन समेत समाप्त भयो। लक्ष्मणले भने। लक्ष्मणका कुरा सुनेर विभीषणले भने, हो, तपाईँले भनेको ठिक हो। अहङ्कारले मानिसलाई समाप्त गर्दो रहेछ। अहङ्कारकै कारण दाइ रावणको यो हालत भयो। विभीषण सुक्क सुक्क गर्दै रुन थाले। लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने, जे नहुनु पर्थ्यो भयो, अब पीर गरेर के गर्नु? अब लङ्काको राज्य तपाईँले नै सम्हाल्नुपर्छ। लक्ष्मण अरू केही भन्न खोज्दै थिए। विभीषण अलिक उत्तेजित भएर बिचैमा बोले, म यो राज्यको शासन गर्न योग्य छैन। म लङ्काको राजा हुन्न। राजा हुनका लागि पराई गुहारेर आफ्नै दाजु भतिज र आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न। यो राज्यको हक अब तपाईँहरूको हो। तपाईँहरूले जितेको राज्य तपाईँहरूले नै चलाउनुहोस्। म सहयोग गरौँला। विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने, ठुला दाई रामचन्द्र कहिले फर्किनुहुन्छ भनेर माइला दाई भरत प्रतीक्षामा हुनुहुन्छ। जति सक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको चाहना छ। फेरि उहाँमा राजकाज र सुख सयलप्रति त्यस्तो मोह पनि देख्दिन। भोलि जनताले कर गरे भने अयोध्याको राजा हुनुहोला, तर लङ्कामा राज गरेर बस्नुहोला भन्ने लाग्दैन। त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी तपाईँ नै अब लङ्काको राजा हुनुपर्छ। फेरि विभीषणले भने, लडाईँमा जितेको भूभाग स्वत विजेताको हुन्छ। त्यसैले अब लङ्काको अधिपति हुने हक पनि रामचन्द्रकै हो। अयोध्यामा भरत राजा छँदैछन्। त्यसैले आफूले जितेको राज्यमा राजा हुनु रामचन्द्रका लागि स्वाभाविक हुन्छ। यदि रामचन्द्रले मान्नु भएन र उहाँ अयोध्या जानुभयो भने तपाईँ लङ्काको राजा हुनुपर्छ। इन्द्रजित जस्ता वीरलाई परास्त गर्नुभएकाले तपाईँलाई त्यो हक पनि छ। विभीषणको प्रस्ताव सुनेर लक्ष्मणले भने, विभीषणजी, तपाईँले हामीप्रति गरेको सहयोग र सम्मान अविस्मरणीय छ। तपाईँको प्रस्ताव म दाइलाई सुनाउँछु। यदि उहाँले मान्नुभयो भने ठिकै छ, उहाँ लङ्काको राजा हुनुहोला। म चाहिँ कुनै पनि हालतमा राजा भएर यता रहने छैन। लक्ष्मण र विभीषण कुरा गर्दै थिए। टाढा कतै कुखुराका भालेहरू बासेको सुनियो। उज्यालो हुन लागेछ भन्दै विभीषण आफ्नै कामतिर लागे। लक्ष्मण भने नजिकैको थुम्कोमा गएर वरपरको दृश्य निहाल्न थाले। लक्ष्मणको ध्यान लङ्काको उत्तर पूर्वी भागमा फैलिएको विशाल समुद्रतिर गयो। त्यति नै बेला पूर्व क्षितिजबाट समुद्रको पानीमाथि सूर्य टुप्लुक्क देखा पर्यो। सूर्यको लाली किरणले समुद्रको पानीमा इन्द्रेणी देखियो। समुद्री जनावरहरू चलबलाउन थाले जस्तो देखियो। सूर्यको किरणहरू फैलिँदै लङ्काका सहरमा आइपुग्यो। सुनै सुनले बनेका लङ्काका घरहरू टलक्क टल्किए। आहा, कति सुन्दर, लक्ष्मणले मनमनै भने। लक्ष्मणले पछाडिबाट कसैले बोलाएको सुने। फर्केर हेरेको त दाजु रामचन्द्र रहेछन्। रामचन्द्रले लक्ष्मणलाई आफू नजिकै बोलाएर भने, लङ्का त साह्रै सुन्दर पो रहेछ। हो दाजु, अब यो सुन्दर लङ्काको राजा तपाईँ हुनुहुनेछ। के कुरा गरेको लक्ष्मण? म कसरी लङ्काको राजा हुन्छु? रामले भने। लक्ष्मणले फेरि भने, दाजु, विभीषण र सुग्रीवहरू पनि हजुर नै लङ्काको राजा भइदिए हुन्थ्यो भन्ने चाहन्छन्। यो राज्य हामीले लडेर जितेका हौँ। यो हाम्रो अधीनमा आएको राज्य हो। यसैले हजुर यहाँ राजा भएर रहँदा राम्रै होला। बरु भरतलाई यतै झिकाई राम्ररी सम्झाएर उनलाई नै अयोध्याको आजन्म राजा बनाइदियौँ। हजुर लङ्काको राजा होइबक्सियोस्। लक्ष्मणको कुरा सुनेर रामचन्द्र एकछिन गम्भीर बने र भने, लक्ष्मण, तिमीले भनेको कुरा एक कोणबाट ठिकै हो। लङ्का जस्तो सुन्दर, समृद्ध र शान्त राज्य अहिलेको दुनियाँमा छैन।
फेरि यो हाम्रो बलबुताबाट जितेको राज्य पनि हो। यसरी अर्को राज्यलाई जितेर आफ्नो अधीनस्थ बनाउनु र त्यहाँ राज गरेर बस्नु दुनियाँमा नौलो र अनौठो कुरा पनि होइन। यसैले तिमीले भनेको कुरा आफ्ना ठाउँमा ठिकै छ। यति हुँदाहुँदै पनि म लङ्कामा राज गरेर बस्दिनँ। एकैछिन सोचेर रामचन्द्रले फेरि भने, लक्ष्मण, तिमीले स्वर्गको बयान सुनेका हौला। शास्त्रहरूमा वर्णन भएअनुसार सुखै सुखको नाम नै स्वर्ग हो। त्यसैले मानिसहरू मरेपछि स्वर्ग जान खोज्छन्। भाइ लक्ष्मण, संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। यसको मतलब जन्मभूमि भनेर सधैँ त्यही टाँसिरहनुपर्छ भनेको होइन। सुख सुविधा र अवसरको खोजी गर्नु मानवीय चरित्र हो, खोज्नु पनि पर्छ। जन्मभूमिलाई नै चटक्कै भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन। सुख र सुविधाका पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि, यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा प्यारो हुन सक्दैन। भाइ, हामीले हाम्रो जन्मभूमि छाडेको पनि 14 वर्ष हुन लाग्यो। अब हामी अयोध्या फर्कनुपर्छ। हामीले हाम्रै जन्मभूमिलाई स्याहार्नुपर्छ, सिगार्नुपर्छ। रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो। उनीहरू अयोध्या फर्किने भए। रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए। राम लक्ष्मण र सीता अयोध्या फर्के। अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे। त्यसपछि रामचन्द्र अयोध्याको राजा भए। उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए। उनको शासन व्यवस्था अरूका लागि पनि अनुकरणीय बन्यो। त्यसैले हरेक असल राज्य व्यवस्थालाई राम राज्य भन्न थालियो। यसरी लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमिमा फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम संसारभर फैलियो। जन्मभूमि प्रतिको प्रेमका लागि रामको कदम सबैका निम्ति अनुकरणीय र लोकप्रिय भयो। जन्मभूमि कथामा जन्मभूमिको प्रेम भावलाई प्रस्तुत गरिएको छ। हामीले आफ्नो जन्मभूमिलाई सधैँ प्रेम गर्नुपर्छ, जन्मभूमिको सेवा गर्नुपर्दछ भन्ने कुरालाई यस कथामा देखाउन खोजिएको छ। यस कथाका प्रमुख पात्र रामचन्द्रको विचार तथा व्यवहारबाट जन्मभूमिको आदर्श प्रेम भाव प्रस्तुत गरिएको छ। कामका सिलसिलामा जहाँ पुगे पनि आफ्नो जन्मभूमिलाई बिर्सनु हुँदैन भन्ने विचारलाई यस कथामा निकै महत्त्वका साथ व्यक्त गरिएको छ। भौतिक विलासमा जन्मभूमिलाई घृणा गर्ने तथा लात मार्ने मानिसहरू कदापि असल नागरिक हुन सक्दैनन्। जन्मभूमिलाई श्रद्धा गर्नु, आफ्नो श्रम र सिपले आफ्नो जन्मभूमिलाई सिगार्नु एक असल नागरिकको कर्तव्य हो। त्यसैले हामी एक असल आदर्श नागरिक बन्ने कोसिस गर्नुपर्दछ। यस्तै गरी यस कथामा जन्मभूमिको महत्त्वलाई बुझाउन संस्कृत भाषाको एक उक्तिलाई पनि यहाँ प्रस्तुत गरिएको छ। संस्कृतको जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने आदर्श उक्तिलाई यस कथाले प्रस्तुत गरेको छ। वास्तवमा लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमि अयोध्या फर्केर जन्मभूमिप्रतिको श्रद्धा एवं कर्तव्य पुरा गरेका कारण रामचन्द्रको यस संसारमा नाम फैलिएको छ। हामीले पनि रामचन्द्रकै व्यवहारबाट प्रेरित भएर एक आदर्श पात्रका रूपमा रामचन्द्रलाई लिएर जन्मभूमिको सेवा गर्नुपर्दछ, जन्मभूमिप्रतिको कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने कुरालाई यस कथामा मुख्य
विचारका रूपमा प्रस्तुत गरिएको छ। यसका अतिरिक्त अहङ्कारले व्यक्तिको पतन हुन्छ, त्यसैले अहङ्कारी हुनु हुँदैन भन्ने कुरा रावणको अन्त्यको घटनाबाट देखाउन खोजिएको छ। यस्तै गरी यस कथामा सत्य र न्यायको बाटोमा सधैँ हिँडिरहनु पर्दछ। जे जस्तो अवस्थामा पनि हामीले सत्य र न्यायको बाटोलाई बिर्सनु हुँदैन भन्ने कुरा विभीषणको चरित्र मार्फत देखाउन खोजिएको छ। जे होस्, जन्मभूमि कथा पौराणिक विषयवस्तुमा आधारित भएर जन्मभूमिको प्रेमलाई प्रस्तुत गर्नमा सफल छ। हामीले हाम्रो जन्मभूमिलाई माया गर्नुपर्दछ भन्ने कुरा नै यस कथाको सार हो, यस कथाको मुख्य भाव हो।